यस्तो एआई फोटोहरू सोसियल मिडियाको लोगोमा बसेको ट्रेन्डिङ इमेजेस कसरी बनाउने आज यसबारे हामी सिक्नेछौँ। आफ्नो मोबाइलको कुनै पनि ब्राउजरमा जानुहोला र सर्च बारमा bing.com टाइप गरेर सर्च गर्नुस्। टपको राइट साइडमा 3 थोप्लोमा क्लिक गरी डेस्कटप साइडलाई एनेबल गर्नुहोला। इमेजेसमा क्लिक गर्नुस्। Create ma click garnish. अब यहाँ आफूले चाहेको प्रम्प्ट टाइप गर्नुस्। इङ्ग्लिसमा टाइप गर्न आउँदैन भने गुगलमा नेपाली टु इङ्ग्लिस ट्रान्सलेट गर्ने। मैले पहिला नै प्रम्प्ट लेखेको हुनाले यसलाई कपी गर्नेछु। अब यहाँ लङ प्रेस गरेर पेस्ट गरिदिने अनि क्रिएटमा क्लिक गरिदिनुस्। केही समय पर्खिनुहोला। डाउनलोडमा क्लिक गरेर डाउनलोड गर्न सकिन्छ। इन्स्टाग्रामको ठाउँमा फेसबुक टाइप गरेर फेरि पनि क्रिएटमा क्लिक गरिदिनुस्।